नयाँ वैकल्पिक शक्तिको चर्चा र उदय यसअघि पनि नभएको होइन तर मुख्य राजनीतिक शक्ति बन्न भनिसकेका छैनन् जनतामा दलप्रतिको विश्वास गुमेको भनिएको बेला अहिले नयाँ दल खोल्ने लहर नै सुरु भएको छ स्थानीय तहको चुनावपछि ठूला पार्टीका नेताहरूले आफ्नो कार्यशैली परिवर्तन गर्नुपर्ने आवाज समेत बेला बेला उठाउने गरेका छन् यता नेपाली राजनीतिमा पुस्तान्तरणको बहस समेत उठ्दै आएको छ अहिलेसम्म पुस्तान्तरणको विषयमा बहस मात्र भइरहेको छ तर स्थानीय तहको चुनावी परिणाम र अहिले देखिएको राजनीतिक तरङ्गले आगामी संघीय चुनावपछि राजनीतिमा पुस्तान्तरण सुरु हुने विश्लेषकहरू बताउँछन् पोस्ट इलेक्सन कोर्सले चाहिँ के देखायो भने हजुरबा पुस्ता भन्न थाल्यो जस्तो गगन थापालाई नै बुढो बुढो पुस्तामा गनिसक्यो भनेपछि अब राजनीतिभित्र एउटा इम्पायर खडा गरेर सधैँभरि आफ्ना मान्छेहरूलाई निरन्तर गर्छु भन्ने कुराहरूले चाहिँ अब बदलिन्छ र यो निर्वाचन पछाडि त्यो एकदम ऱ्यापिड रूपमा चाहिँ बढी बदलिँदै जान्छ र धेरै नेताले राजीनामा गरेर अब अर्कोचोटि निर्वाचन लड्न नपाउने स सत्तामा नरहनु हुन्छ कजिङ्गल कति लानु बरु रेस्ट गर्छु भन्ने हिसाबले चाहिँ राजनीतिको प्रतिस्पर्धा सुरु हुन्छ भन्ने मलाई दुई हजार बैसठी त्रिसठीको दोस्रो जनआन्दोलनपछि देश नयाँ चरणमा प्रवेश गरेको भए पनि स्थापित राजनीतिक दलहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ संचार कर्मबाट राजनीतिमा प्रवेश गरेका रवि लामिछानेले अहिलेका राजनीतिक दलहरूले देशको विकास गर्न नसक्ने भन्दै नयाँ दल खडा गर्नु परेको बताएका छन् नयाँ वैकल्पिक दलले नयाँ पुस्तालाई समेट्दै देशको भूगोल राजनीतिक धर्म संस्कृति बुझेर अगाडि बढ्ने विज्ञहरू बताउँछन् नयाँ पुस्ताका भावनालाई समेट्दै जान्छ नयाँ पुस्तामा यसले चाहिँ नेतृत्व विकास गर्दै जान्छ र यसले चाहिँ साँच्चीकै नेपालको यहाँको धर्म संस्कृति इतिहास भूगोल र यो जुन भू राजनीति छ त्यो भूराजनीति सबै कुरा बुझेर यसले आफ्नो राजनीति गर्छ यो अहिले चाहिँ पुराना दलहरू असफल हुनाको एउटा कारण के छ भन्दाखेरि यिनीहरूले नेपालको धरती टेकेकै छैन नि पश्चिम पश्चिममा चाहिँ एजेन्डाहरू ल्याएर पश्चिमा विद्वानहरूका पश्चिमा यहाँ जुन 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 अनेक गरे असफल पनि भयो त्यो त्यो प्रयोग प्रयोग गर्ने त अब यो वैकल्पिक गर्दैन स्थानीय तहको चुनावमा देखिएको लहरले दलहरूले आफूलाई करेक्सन गर्न दबाव बढेको भने देखिएको छ अर्कोतर्फ नयाँ खुलेका वैकल्पिक दलले समानुपातिक भोट मार्फत संसदमा आफ्नो उपस्थिति बलियो बनाउन सक्ने आकलन समेत सुरु भएको छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछानी मगरका साथमा कविन्द्र तिमोल सिन्हा